नमस्कार। अलगधारमा स्वागत छ। म कृष्ण तिमल सिन्हा। नेपालको पुरानो प्रजातान्त्रिक शक्ति नेपाली कांग्रेस अहिले लोकतान्त्रिक अभ्यास र प्रजातान्त्रिक पद्धति अनुसार पार्टीका गतिविधि चलाउन नसकेर मूर्छित बनिराखेको छ। देशमा कम्युनिस्ट पार्टीको शक्तिशाली सरकार छ अनि कांग्रेसका नेताहरू आफै लोकतन्त्र धरापमा पर्दै गएको तर्क पनि गरिरहेका छन्। तर यस्तो कठिन समयमा पनि जिम्मेवार नेताहरूको झगडाको रापले पिल्सिराखेको नेपाली कांग्रेस आफैले किन लोकतान्त्रिक बाटो बिराइराखेको छ त? यो अहिलेको मूल प्रश्न हो। प्रदेश र प्रतिनिधि सभा सदस्यको चुनाव सकिएको लामो समयपछि जसो तसो बसेको केन्द्रीय समितिको बैठक यता कांग्रेसको नेतृत्व तहमा जस अनि अबजसको गन्थन चलिराखेको छ। तर न सभापति शेरबहादुर देउबा पछिल्लो दुरवस्था निम्तनुमा आफू जिम्मेवार रहेको स्वीकार गर्न तयार छन्, न रामचन्द्र पौडेल लगायतका नेताहरू यो विवादको भारी बिसाउने मुडमा अहिले छन्, जसको प्रभाव स्वाभाविक रूपमा आसन्न 14औं महाधिवेशन तयारी अनि त्यसको रणनीतिमा पर्न थालेको छ। नेपाली कांग्रेसमा 14औं महाधिवेशनको सरगर्मी, संस्थापन र संस्थापन इतर समूह भित्रै विभाजन, नाति पुस्ता नेतृत्वमा स्थापित हुने संकेत। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसको 14औं महाधिवेशनको मिति नजिकिँदै गर्दा आगामी महाधिवेशनबाट पार्टीको नेतृत्व गर्ने आकांक्षीको संख्या बढिराखेको छ। विभिन्न गुटमा विभाजित कांग्रेसभित्र अहिलेसम्म मुख्य रूपमा सभापति शेरबहादुर देउबा र वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षधर गरी दुई खेमा बढी परिचित छ। तर विभिन्न उपगुट सक्रिय यी दुवै समूहभित्रैबाट अहिले 14औं महाधिवेशनपछि आफू नेतृत्वमा पुग्ने आकांक्षी धेरै देखिएका छन्। पटक पटक प्रभावित भइसकेको नेपाली कांग्रेसको 14औं महाधिवेशन अहिलेसम्म आगामी फागुनमा काठमाडौँमा गर्ने संशोधित तालिका कायम छ अनि मिति नजिकिँदै गर्दा पदका आकांक्षीहरू सल बलाउन थालेका छन्। गाउँनगरको अधिवेशन 2076 माघ 13 गतेको केन्द्रीय कार्य समितिको बैठकले निर्णय गरे अनुसार 77 कार्तिक 16 गतेलाई निर्धारित गरेका थियौं। 7000 देशभरिका वडाहरूको अधिवेशन एकै दिन नेपाली कांग्रेस पार्टीको गाउँ र नगरको वडाको अधिवेशन 2077 साल पुसको 6 गते। त्यस्तै गाउँ र नगरको 753 वटा अधिवेशन 2077 कार्तिक 18 लाई निर्धारित थियो। कोरोनाको प्रतिकूलताको कारण हामीले 2 महिना पछाडि सारेर 77 साल पुसको 8 गतेलाई पुर्याएका छौं। त्यस्तै प्रदेश सभा 330 वटा प्रदेश सभाको क्षेत्रीय अधिवेशन एकै दिन हुन्छ। त्यसलाई कार्तिक 21 गतेबाट पुसको 11 गतेलाई पुर्याएका छौं। त्यस्तै प्रतिनिधि सभाको क्षेत्रीय अधिवेशन 165 वटा र 165 वटा हुँदै गर्दाखेरि जुन जिल्लामा एउटा मात्रै निर्वाचन क्षेत्र छ त्यहाँको जिल्ला अधिवेशन कार्तिक 23 गतेबाट पुसको 13 गतेलाई पुर्याएका छौं। त्यस्तै एक भन्दा बढी प्रतिनिधि सभा निर्वाचन क्षेत्र भएको जिल्लाहरूको जिल्ला अधिवेशन 77 साल कार्तिक 25 गतेबाट 77 साल पुसको 16 गतेलाई पुर्याएका छौं। प्रदेशको अधिवेशन 7 वटा प्रदेशको अधिवेशन 2077 साल मङ्सिरको 29 गतेलाई निर्धारित थियो। 2 महिनापछि लगेर हामीले माघको 6 गते हामीले निर्धारित करिब 1.5 महिना पछाडिको लागि निर्धारित गरेका छौं। मुख्य रूपमा अहिले उपसभापति विमलेन्द्र निधिले पार्टीको 14औं महाधिवेशनमा आफू सभापति पदमा उठ्ने जानकारी सार्वजनिक गरेपछि पार्टी सभापति शेरबहादुर देउबा र पार्टीका वरिष्ठ नेता रामचन्द्र पौडेल दुवै अप्ठ्यारोमा परेका छन्। किनकि निधिको महाधिवेशन रणनीतिकै कारण एकाएक कांग्रेसभित्रको पुरानो समीकरण फेरिन थालेको छ। कांग्रेस उपसभापति निधिले सभापतिमा उम्मेदवारी दिने तयारी गरेपछि कांग्रेसभित्रको गुटगत समीकरणसँगै सभापति शेरबहादुर देउबाको राजनीतिक भविष्यमाथि समेत प्रश्न उठेको छ। किनकि निधि लामो समयदेखि देउबाको सारथीका रूपमा कांग्रेसको राजनीतिमा स्थापित नेता हुन्।
यसको झड्का संस्थापन पक्षलाई पर्न थालेको छ अनि संस्थापन इत्तरका नेताहरूले महाधिवेशन लक्षित सक्रियता बढाइराखेका छन्। धेरै मान्छेहरूसँग परामर्श गर्दैछु, अहिले पनि गरिरहेको छु, जिल्ला जिल्ला गाउँ गाउँमा। उनीहरू भन्छन् होइन डाक्टर साहब तपाईँ नै उठ्नु पर्यो भनेर भन्छन्। म भन्छु होइन, रामचन्द्र दाई हुनुहुन्छ, सिटोलाजी हुनुहुन्छ, प्रकाशमान सिंह छन्, धेरै छन् नि यतातिर, सबै उठेर त भएन नि। मैले तपाईँलाई भने एउटै हाम्रो लक्ष्य के हुनु पर्यो भने हामी सबै मिलेर एकजनालाई उठाउनु पर्यो। त्यसमा हामीले वार्ता गर्नु पर्यो, आपसमा वार्ता गरिसकेपछि अनि हामी एउटा ठाउँमा पुग्न सक्यो, हो ल ठिक छ एकजनालाई हामी दिने भनेर। अब मलाई सोध्नुहुन्छ, व्यक्तिगत हिसाबले सोध्नुहुन्छ भने शेरबाजीलाई हराउने अगर कोही व्यक्ति छ त्यो म नै हो। रामचन्द्र दाइले पनि सक्नु, अरू जो पनि कसैले पनि सक्दैन। यो म ग्यारेन्टीका साथ म तपाईँलाई आज भन्न चाहन्छु, म बाहेक शेरबाजीलाई हराउने व्यक्ति छैन। नेपाली कङ्ग्रेसमा युवा पुस्ता अहिले आक्रामक ढङ्गले अगाडि आएको छ। त्यसैले पनि पुरानो पुस्ताका नेताका लागि 14औं महाधिवेशन नै सबैभन्दा अनुकूलको अन्तिम अवसर हो। त्यसपछिका महाधिवेशनमा देउबा अथवा निधिको पुस्ताले अवसर पाउने सम्भावना अत्यन्तै कमजोर छ। त्यसकारण पनि अहिले सभापतिमा शेरबहादुर देउबा, नेता रामचन्द्र पौडेल, डाक्टर शशाङ्क कोइराला, गोपालमान श्रेष्ठ, विमलेन्द्र निधि, प्रकाशमान सिंह, कृष्णप्रसाद सिटौला लगायत 8 जना भन्दा बढी नेता सभापति पदको आकाङ्क्षी बनेर उदाएका छन्। अधिकांशको आक्रोश सभापति शेरबहादुर देउबा विरुद्ध लक्षित छ। अन्तिम घडीमा आएर ल अब चाहिँ सकिएन चुनाव गर्न भनेर नभएको असाधारण परिस्थितिलाई असाधारण भनेर त्यो बेलामा म्याद थपियो, पार्टीको 4 वर्षको म्याद। अब अहिले असाधारण आइरहेको छ बरु होइन, त्यो बेलामा साधारण अवस्था थियो। त्यो बेलामा त वास्तवमा असाधारण त के थियो, मेरो त्यतिखेरै भनाइ थियो कि समयमा अधिवेशन गर्नको लागि असाधारण छ, किनभने पछि चाहिँ स्थानीय चुनावहरूको चुनाव आउँछ, पार्टीलाई सङ्कट पर्छ, त्यसबाट समयमा अधिवेशन सकौँ भनेर भन्दै 4 वर्ष बिताइयो। 4 वर्ष बिताइसकेपछि अब 4 वर्षसम्म चाहिँ कुनै काम गरेर बस्नु परेन, कुनै कमिटी विधान पनि के अरे विभाग पनि बनाउनु परेन, बुढा कमिटी पनि के अरे वृद्ध के भन्छ अहिले चाहिँ ज्येष्ठ नागरिक सभा पनि चाहिएन त्यो बेलासम्म। अब अहिले चाहिँ उहाँलाई चाहिँ दनादन्ती मान्छे नियुक्त गर्नु छ, मान्छे चाहिँ भर्ना गरेर चाहिँ नाम पत्रिकामा छपाएर होइन। अहिले 4 वर्षको उहाँको कार्यकाल सकिसकेपछि, उहाँ काम चलाउ सभापति भइसकेपछि यो काम चलाउ कार्य समितिले यो गर्न मिल्छ। म चाहिँ यो कुरा हामीहरू भनिरहेका छौँ कि यसरी चाहिँ धज्जी नहुँ। अहिले चर्चामा आएका आकाङ्क्षीहरूले उम्मेदवारी नै दिने अवस्था आएमा नेपाली कङ्ग्रेसमा संस्थापन भनिएको देउबा समूहमा मात्र नभई संस्थापन इत्तरका नेताहरूको समूहमा समेत औपचारिक विभाजन आउन सक्छ। किनकि संस्थापन इत्तर समूहबाट 7 जना भन्दा बढीले उम्मेदवारी घोषणा गरिसकेका छन्। देउबा निकट निधि नै सभापतिका लागि सक्रिय बनेपछि कङ्ग्रेसभित्रको युवा पुस्ता गुटबन्दी भन्दा बाहिर पार्टीको अर्को महाधिवेशनसम्म स्थापित हुन सक्ने नेताको खोजीमा लाग्नु स्वाभाविक हो, जुन अहिले नेपाली कङ्ग्रेसमा प्रष्ट देखिएको छ। अहिलेकै जस्तो 60-40 को लडाकुबाट नेताहरू बाहिर ननिस्कने हो भने सभापतिमा कुनै पनि नेता सर्वसम्मत उम्मेद्वार बन्न नसक्ने अवस्था छ। यो कङ्ग्रेसभित्रको अहिलेको मूल समस्या हो।
नेपाली कङ्ग्रेसका संस्थापक नेता विश्वेश्वर प्रसाद कोइराला, महेन्द्र नारायण निधि र गणेशमान सिंहको विरासत खोज्दै अहिले उम्मेद्वार बन्ने चर्चामा आएका अधिकांश सभापतिका आकांक्षीमा अर्को महाधिवेशनपछि स्वत विश्राम लिनुपर्छ भन्ने मनोविज्ञानले काम गर्न थालेको छ। त्यसैले पनि कङ्ग्रेसको 14औं महाधिवेशन नीति र नेतृत्व परिवर्तनका हिसाबले निर्णायक घुम्ती बन्न सक्छ। सभापतिको चरित्र कस्तो हो, कस्तो हुनुपर्छ भन्ने कुरा मान्छे ठ्याक्कै नापेको जस्तो मान्छे पाउनु पनि सकिँदैन। अब भगवान्सँग त कति कमी कमजोरी हुन्छ। अब नियतवश गरेका कमजोरीहरूलाई चाहिँ अलि कार्यकर्ताले पचाइराखेको चाहिँ छैन। अब के विधिसम्म ढङ्गबाट हिँड्नुपर्छ भन्ने हाम्रो आग्रह हो। व्यक्ति को आउँछ को जान्छ, पार्टीमा धेरै पानी बगिसक्यो, समुद्रमा कति पानी बगिसक्यो। हाम्रै पार्टी पनि स्थापना कालदेखि यहाँसम्म आउँदा कति आदरणीय श्रद्धेय नेताहरू हाम्रो अगाडि भौतिक रूपमा हुनुहुन्न। त्यो सबै कुरा हुँदाहुँदै पनि विधि हो नि, हाम्रो त सधैँ जीवन्त रहने भनेको विधि हो। विधिलाई टेकेर जानु पर्यो। हाम्रो विधानमा भएका कुराहरूलाई मान्न पर्यो। विधानलाई टेकेन भने अब नजरअन्दाज ढङ्गले जाँदाखेरि त पार्टी अनन्तर कालसम्म त टिक्न सक्दैन। होइन, अघिल्लैमा टाइमले अधिवेशन नभएकै पनि पार्टी सभापतिले दोष लिनै पर्छ। अरू कुनै कारण थिएन। अब अधिवेशन लम्ब्याउने मात्र कारण हो। अलि 1 वर्ष भने पनि बढाउने मात्र कारण हो। अरू के कारण हो? मलाई पुगेन, मलाई देऊ, यो भएन, मलाई राम्रो गरिदेऊ भनेर त कसले भन्दैन र छोराछोरीले त भन्छ घरमा, मलाई नयाँ लुगा ल्याइदेऊ भन्दैन? भन्छ। तर बाबु यतिले पुग्यो, यति मात्रै हो, मसँग भएको यति हो, अहिलेलाई यतिले चित्त बुझाऊ, अर्कोचोटि है भनेर भन्दैन परिवारभित्र? पार्टी भने त परिवार त हो नि। परिवारका सदस्यहरूलाई त सबैलाई बराबरी मानेर, बराबरीसँग सबैको हक अधिकार हो, जसले रगत पसिना बगाएको छ उसको अवमूल्यन गर्न हुँदैन भनेर जानुपर्ने हो नि। नेपाली कङ्ग्रेसमा संस्थापन समूहमा देउबा पछिका राजनीतिक पात्र निधिलाई मानिन्छ। युवा पुस्ताबाट पार्टी प्रवक्ता विश्वप्रकाश शर्मा पहिलो रोजाइमा देखिन्छन्। संस्थापन इत्तरमा रामचन्द्र पौडेल, डाक्टर शशाङ्क कोइराला, कृष्णप्रसाद सिटौलापछि युवा पुस्ताबाट पहिलो रोजाइमा गगन थापा स्थापित भइसकेका छन्। यी दुवै युवा नेता कङ्ग्रेसको 14औं महाधिवेशनपछि महामन्त्री अनि 15औं महाधिवेशनपछि पार्टीको सभापतिका प्रबल दावेदार ठानिएका छन्। त्यसकारण पनि नेपाली कङ्ग्रेसमा अधिकांश युवा पुस्ताका नेता 1 दशक पछिको कङ्ग्रेसको खोजीमा सङ्गठित बन्न थालेका छन्। भ्रष्टाचारी नेतालाई माला लगाएर काङ्ग्रेस सुध्रिँदैन। त्यस कारणले गर्दाखेरि त्यहीँनिर रोकेर चाहिँ अघि बढ्नुपर्छ। अब अख्तियारले डाम्नुपर्छ भन्ने छैन नि त। भ्रष्टाचारीलाई अख्तियारले डामेको हुनुपर्छ, अदालतले नै के अरे उसलाई जेल हालेको हुनुपर्छ भन्ने होइन। भ्रष्ट प्रवृत्ति जोसँग छ ती मान्छेहरूलाई हामीले त्यहीबाट शुद्धिकरण, फेदबाट शुद्धिकरण भएको सुरुमै राम्रो चाहिने बिउ हामीले छर्यौँ भने त्यसबाट चाहिने निस्कने अङ्कुरित हुने पनि चाहिने स्वस्थ बिरुवा उम्रन्छ र बोट पनि राम्रो हुन्छ। त्यसैले काङ्ग्रेसको शुद्धिकरण माथिबाट खोज्नु होइन, शुद्धिकरण हामीले तलबाट चाहिने महाधिवेशनको जुन प्रक्रिया हुन्छ कि टोल समितिदेखि वार्ड समिति हुँदै गाउँपालिका नगरपालिका हुँदै आउने क्रममा नै त्यहीँबाट हामी शुद्धिकरण खोजौँ र काङ्ग्रेसको रूपान्तरण त्यहीँ खोजौँ, त्यहीँबाट रूपान्तरण हुँदै अगाडि बढौँ। किनकि नेपाली कङ्ग्रेसमा गुटगत समीकरणकै कारण वैचारिक रूपमा बलियो अनि सङ्गठनमा समेत प्रभाव भएका पुराना नेताको अभाव स्वत खड्किराखेको छ। नेपाली काङ्ग्रेसको विधान अनुसार 6 महिनाभित्रमा विभागहरू गठन गर्ने हाम्रो प्रावधान छ। हामी अहिले प्रतिपक्षी दल हो। प्रतिपक्षी दल मात्र होइन, यो काङ्ग्रेसले धेरै ठुलो इतिहास बोकेको छ। यो एउटा कल्चरको पनि प्रतिनिधित्व गर्छ र हाम्रो पार्टी सभापति र हाम्रो चाहिँ वरिष्ठ नेता धेरै लामो समय जेल बसेको नेताहरू हो। उहाँहरूले एउटा संस्कृतिको प्रतिनिधित्व गर्नुपर्छ। त्यसकारणले यदि हामीले पार्टीभित्र विधान मानेनौँ भने, सरकारमा बस्नेले संविधान मानेन भने हामीले प्राप्त गरेका धेरै उपलब्धिहरू गुम्न सक्छन्। यसलाई पनि मध्यनजर राखेर हामीले विधान त्यसको निम्ति कार्यान्वयनको निम्ति
प्रतिपक्ष दलको नेताले विधान कार्यान्वयन गर्नुपर्छ र विधानको पालन गर्नुपर्छ। यदि गरेनौँ भने भोलि सरकार पक्षले निर्वाचनको घोषणा गरिसकेपछि नियुक्ति बजेट वितरण गर्न थाल्यो भने हामीले के जवाब दिन्छौँ? यो अप्ठ्यारो परिस्थितिमा हामी छौँ। त्यसकारण यो पार्टीलाई विधिवत रूपले संयम तरिकाले काङ्ग्रेसको संस्कृति र काङ्ग्रेसको गौरवलाई पनि सम्झेर नयाँ दृष्टिकोण दिनुपर्छ भन्ने कुरामा हामी छौँ। पुरानो पुस्ताको दबदबा कायम रहेको नेपाली कङ्ग्रेसमा देउबा पौडेल अथवा कोइराला परिवारको साथ छोडेर नयाँ पुस्तालाई कतिले साथ दिन्छन् भन्ने अङ्कगणित भने अझै प्रष्ट छैन। किनकि 3 जना नेता पुत्र विमलेन्द्र निधि, शशाङ्क कोइराला र प्रकाशमान सिंहलाई मिलाएर एउटा टिम बनाउने मध्यमार्गी नेताहरूको प्रयत्न असफल भएपछि तीनै नेताले छुट्टा छुट्टै उम्मेदवारीका लागि प्रयास थालेका हुन्, जसबाट देउबाको सभापतिमा दोहोरिने इच्छामा स्वत धक्का लाग्नेछ। किनकि यो बीचमा 13औं महाधिवेशनमा सभापतिमा देउबालाई समर्थन गरेका धेरै नेताले 14औं महाधिवेशनको मुखमा गुट फेरिसकेका छन्। पार्टी सभापति शेरबहादुर देउबा काङ्ग्रेस पार्टीको सभापति निरङ्कुश भयो भन्ने कुरो चाहिँ कसैले पार्टीभित्र पनि बाहिर पनि पत्याउँदैन। किन उहाँले विभाग जो विधानमा स्पष्ट व्यवस्था छ पार्टी सभापतिले विभाग बनाउने, त्यसमा कसैलाई सोध्नु पर्दैन, केन्द्रीय समितिमा पनि ल्याउनु पर्दैन। त उहाँले चाहिँ सबै नेताहरूको समझदारी सबैले नाउँ नदिकन म बनाउँदिनँ, सबैलाई चित्त बुझाउँछु भनेर उहाँले गर्नु भएन भनेदेखि अब उहाँ चाहिँ निरङ्कुश हुनुभयो भन्ने कुरोमा कुनै आधार छैन। बरु चाहिँ उहाँलाई के चाहिँ हामी भन्नु सक्छौँ भनेदेखि पार्टी सभापतिले सबै सहमति विधानले कतिपय कुरा पार्टी सभापतिलाई गर्न दिएको छ, कतिपय केन्द्रीय समितिबाट पारित गर्नुपर्छ, कतिपय अब महासमिति महाधिवेशनमै जानुपर्छ। त्यसकारण पार्टी सभापतिले आफूलाई पाएको अधिकार पनि प्रयोग नगरेर सहमति खोज्ने नाउँमा समयमै निर्णय नगरेर यी विभागहरू समयमा बनेको भए जुन चाहिँ पार्टीको आन्तरिक गतिविधिले एउटा गति लिन्थ्यो त्यो गर्नु भएन। त्यसमा बरु उहाँलाई हामी दोष दिन सक्छौँ। नेपाली कङ्ग्रेसको आगामी महाधिवेशनमा वर्तमान सभापति शेरबहादुर देउबा, नेता रामचन्द्र पौडेल, उपसभापति विमलेन्द्र निधि, पूर्व महामन्त्री प्रकाशमान सिंह, वर्तमान महामन्त्री डाक्टर शशाङ्क कोइराला, केन्द्रीय सदस्य डाक्टर शेखर कोइराला, नेता गोपालमान श्रेष्ठ सहितका नेताले तीव्र दौडधुप गरिराखेका छन् र तोकिएकै समयमा महाधिवेशन भएको खण्डमा कङ्ग्रेस महाधिवेशन आगामी फागुन 7 गते सुरु भएर 14 गते सकिने तालिका छ। तर कोरोना भाइरस यसै गरी नियन्त्रण बाहिर गइराखेको खण्डमा कङ्ग्रेसले पुनः महाधिवेशन तालिका हेरफेर गर्नेछ। यसमा संस्थापन पक्षीय नेताको इच्छा शक्ति निर्भर रहन्छ। यो पार्टी सभापति शेरबहादुर देउबा सहित 13औं महाधिवेशनबाट चुनिएर आएको नेतृत्वले 4 वर्षसम्म पार्टीलाई विधान अनुसार हिँडाउन नसक्दा अनि समयमै महाधिवेशनको तयारी नथाल्दाको परिणाम हो। नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउबामाथि पार्टीभित्रको आन्तरिक लोकतन्त्रमा प्रहार गरेको आरोप छ। वैधानिक कार्यकाल सकिएपछि एकलौटी रूपमा विभागहरू गठन गरेको आरोप छ। भातृ सङ्गठनमा जथाभावी नेतृत्व नियुक्ति गरेको र पदाधिकारी नियुक्ति गरेको आरोप छ। सरकारको व्यथिति विरुद्ध सशक्त आवाज उठाउन नसकेको आरोप छ। देउबाकै कारण प्रमुख प्रतिपक्षी दल भएर पनि संसदमा कङ्ग्रेसको आवाज कमजोर भएको आरोप छ। आफ्नो सीमित गुटमा रमाएको समग्र कङ्ग्रेसको नेता बन्न नसकेको जस्ता थुप्रै आरोपमाथि देउबा चलिराखेका छन्। जुन देउबाकै नेतृत्वमा 74 सालको चुनाव लडेको कङ्ग्रेसले इतिहासकै सम्भवतः कमजोर नतिजा ल्याए यता पार्टीमा हरेक मञ्चमा यसै गरी उठिराखेका यी विषय कङ्ग्रेसले सम्बोधन गर्न सकेको छैन। पार्टीभित्र विधिविहीनताले चाहिँ मौलाउने चाहिने अहिले चाहिँ परिस्थिति चाहिँ बढ्दै गयो। जस्तो कि चाहिँ पार्टी सञ्चालन गर्दाखेरि चाहिँ दुईटा चाहिँ हाम्रो बाटो, एउटा चाहिँ नि विधानको बाटो, विधानले निर्दिष्ट गरेको प्रक्रियाको बाटो, विधिको बाटो र अर्को चाहिँ स्थापित परम्पराको बाटो। त्यो स्थापित परम्पराको बाटो भन्नाले चाहिँ नि समझदारीको बाटो र हाम्रो पार्टी चाहिँ नि समझदारीबाटै अगाडि बढ्दै आएको पार्टी हो
र मूल नेताहरूको बिचमा चाहिँ नि समझदारी गरेर चाहिँ पार्टी महाधिवेशनका प्रक्रियाहरूमा चाहिँ एउटा सहमति बनाएर अगाडि बढ्ने बाटो पनि हामीले अवलम्बन गरेनौँ र विधिको बाटो पनि अवलम्बन गरेनौँ। दुईटै बाटो छोडिसकेपछि चाहिँ हामीले प्रश्न गर्नुपर्ने अवस्था आयो र चाहिँ रामचन्द्र पौडेल हाम्रो वरिष्ठ नेता, त्यसपछि चाहिँ नि पार्टीको महामन्त्री डाक्टर शशाङ्क कोइराला लगायतको 13औं महाधिवेशनको हाम्रो प्रतिस्पर्धी समूहले यसमा प्रश्न उठाए र यो लकडाउनको बेलामा, यो निषेधाज्ञाको बेलामा पनि हामीले चाहिँ नि छलफल गरेर एउटा निष्कर्ष निकाल्यौँ र यस विषयमा चाहिँ यसअघि पनि हामीले ध्यानाकर्षण गराएका थियौँ। पार्टी सभापतिलाई भेटेर कुरा गरेर लिखित रूपमा चाहिँ नि हाम्रो पार्टीको निर्वाचन समितिलाई चाहिँ नि कहाँ कहाँ समस्या छन् भन्ने कुरा औल्याएर पार्टी सभापतिलाई आग्रह गरेर त्यो कुरामा उहाँहरूले चाहिँ नि गम्भीरतापूर्वक ध्यान दिनु भएन। आलोचकहरू भन्छन् कङ्ग्रेस कमजोर अवस्थामा पुग्नुमा उमेरमा देउवाभन्दा 2 वर्षले पाका वरिष्ठ नेता रामचन्द्र पौडेलको भूमिका पनि उत्तिकै जिम्मेवार छ। पटक पटक कङ्ग्रेसको सभापति हुने धोकोमा धेरै पटक पार्टीको राजनीतिक भविष्य दाउमा राखेर पौडेलमाथि महाधिवेशनबाट चुनिएको नेतृत्वलाई निर्वाध काम गर्न नदिएको गम्भीर आरोप छ। महाधिवेशनमा पराजित भएपछि वर्षैभरि 60-40 को भाग खोजेर च्याखे थाप्दै आएका पौडेल देउबा विरोधी गठबन्धन बलियो बनाउने नाममा धेरै पटक संस्थापनबाट भएका विधान विपरीतका निर्णय अनुमोदन गर्ने पक्षमा उभिएका छन् अनि भागबण्डा नमिल्दा त्यही निर्णय गठजोड बिग्रनुको कारण बनेको छ। यो कङ्ग्रेसको अर्को दुर्भाग्य हो। आई क्यान विन भन्यो भने महाधिवेशन नहुन नि सक्छ, तर हाम्रो चाहिँ नि हामीले गर्नुपर्ने के भन्दा वी क्यान विन भन्नुपर्छ। पार्टीको सबलीकरणका लागि, पार्टीको रूपान्तरणका लागि वी क्यान विन भन्यो भने पार्टी 14औं महाधिवेशन पनि हुन्छ, नेतृत्व चयन पनि हुन्छ र त्यसपछि तपाईँको पार्टीको सबलीकरण पनि हुन्छ। यो झुन्डा मुन्डा चाहिने जुन छ नि पार्टीभित्र गुट उपगुट भन्ने झुन्डा मुन्डा लिएर नेता बनिन्छ भन्ने कुरालाई त्यागेर विचारको नेतृत्व भने मैले विचारले नेतृत्व आग्ने, पदले होइन, फरियाले होइन भन्ने मानसिकता बोकेर अगाडि बढ्नुपर्छ। त्यसो भयो भने 14औं महाधिवेशन हुन्छ। नत्र आफै मात्र जित्छु भन्ने मानसिकताहरू बोकेर होइन, सभापतिज्यू फेरि उठ्नुहुन्छ हुन्न मलाई थाहा छैन, तर सभापतिज्यू लाग्ने म आफै जित्छु भन्ने, वरिष्ठ नेतालाई लाग्ने म आफै जित्छु भन्ने, महामन्त्रीलाई लाग्ने म आफै जित्छु भन्ने, उपसभापतिहरूलाई लाग्ने म आफै जित्छु भन्ने, महामन्त्रीहरूलाई लाग्ने म आफै जित्छु भन्ने, अरूहरूलाई पनि म आफै जित्छु भन्ने र यदि त्यो मानसिकता बोक्नु भएको छ भने महाधिवेशनको लागि मात्रै हुन्छ। फेरि काङ्ग्रेस जहाँको तै उभिन्छ। कङ्ग्रेसभित्रको अहिलेको गठजोड र समीकरण हेर्दा बहुसङ्ख्यक नेता कमसे कम देउबा र पौडेलको पुस्तालाई अब चाहिँ विदा गर्नुपर्छ भन्ने पक्षमा छन्, किनकि कङ्ग्रेसमा सभापतिका आकाङ्क्षी मध्ये उमेरका हिसाबले सबैभन्दा वृद्ध पौडेल नै छन्। त्यसपछि सभापति शेरबहादुर देउबा छन्। 71 वर्षमा नेता सिटौला चलिराखेका छन् भने डाक्टर शेखर कोइराला 70 वर्ष पुगिसकेका छन्। सभापतिका आकाङ्क्षी अर्का नेता शशाङ्क कोइराला 62 वर्षका छन्। प्रकाशमान सिंह र विमलेन्द्र निधि दुवैको उमेर 64 वर्ष कटिसकेको छ। लिडरसिपले समयको माग बमोजिम एउटा चाहिँ भनौँ न सबल नेतृत्व चाहिँ दिन नसकेको कारणले गर्दाखेरि काङ्ग्रेस यो चाहिँ सेटब्याक निर्वाचनमा चाहिँ भएको चाहिँ छ। अब यसलाई चाहिँ ओभरकम गर्नलाई हामीले के गर्नु पर्यो त भन्दाखेरि 14औं महाधिवेशनमा यो फेल भइसकेको लिडरलाई चाहिँ फेरि रिपिट गराउनु हुँदैन। विचारधारा राम्रो, स्ट्रगल राम्रो, डेलिभर गर्ने पनि हाम्रो राम्रो छ। तर पार्टीमा चाहिँ के भयो भन्दाखेरि 46 सालसम्म त पार्टी प्रतिबन्धित थियो। 46मा चाहिँ जनआन्दोलन सर्वोच्च कमान्डर गणेशमान सिंहजीको नेतृत्वमा बहुदलीय व्यवस्था पुनर्बहाली भयो। अब प्रतिबन्धितबाट खुलामा आइसकेपछि नेपाली कङ्ग्रेसको चाहिँ मैले देखेको डिफेक्ट के हो भन्दाखेरि जुन खुलापनमा चाहिँ पार्टीलाई अगाडि बढाउनुको लागि कार्यकर्ताहरूलाई चाहिँ कसरी परिचालन गर्ने, कार्यकर्ताहरूको चाहिँ जिम्मेदारी के हो, जनतामा चाहिँ कसरी चाहिँ जाने भन्ने कुरामा त्यसमा चाहिँ ध्यान जानुभन्दा पनि बढी चाहिँ के भयो भन्दाखेरि भ्यालु बेस्ड पोलिटिक्सबाट, मूल्य र मान्यताको राजनीतिबाट यो चाहिँ पावर पोलिटिक्समा, सत्ताको राजनीतिमा चाहिँ गएको कारणले गर्दाखेरि अहिले चाहिँ नेपाली कङ्ग्रेसको यो चाहिँ दुरवस्थामा चाहिँ पुगेको छ। अहिलेको कङ्ग्रेसको दुरावस्था पछिल्लो चुनावी परिणाम अनि 13औं महाधिवेशन ताकाका गतिविधि समीक्षा गर्नेहरू भनिराखेका छन्। देउबा या पौडेल
कसैले पनि नेतृत्व लिएर अब नेपाली कङ्ग्रेसलाई नयाँ ढङ्गले अगाडि बढाउन सक्दैन, यो पछिल्लो 4 वर्षमा पुष्टि भइसकेको छ। त्यसकारण पनि धेरै नेताले 14औं महाधिवेशनलाई आफ्नो प्रभाव, विश्वसनीयता अनि राजनैतिक भविष्य नाप्ने अन्तिम मानक बनाइराखेका छन्, जहाँ युवा पुस्ताको भूमिका फेरि पनि महत्त्वपूर्ण रहन्छ। महासमितिको बैठक, जिल्ला सभापतिहरूको बैठक, विधान संशोधन समिति, पदाधिकारी नियुक्ति, संसदीय समिति, कार्य सम्पादन समिति, भातृ तथा शुभेच्छुक सङ्गठन पुनर्गठन र सञ्चालन जस्ता विवादै विवादको रापबाट गुज्रिराखेको नेपाली कङ्ग्रेसको नेतृत्व सामु अहिले 14औं महाधिवेशनमा जानुको विकल्प छैन। जुन महाधिवेशन कङ्ग्रेसका निम्ति, नेपालको प्रजातान्त्रिक शक्तिहरूका निम्ति निर्णायक घुम्ती बन्न सक्छ, किनकि कङ्ग्रेसको पार्टी राजनीतिमा युवा पुस्ताको राप, युवा पुस्ताको ताप अहिले निरन्तर बढिराखेको छ। यसले विघटनकै सङ्घारमा पुगिसकेको नेपाली कङ्ग्रेसको जीवनमा पक्कै पनि ऊर्जा भर्नेछ। हवस् त, अलग धारको आजको समय सकियो। कार्यक्रमका सन्दर्भमा तपाईँका कुनै सुझाव, सल्लाह अनि प्रतिक्रिया छन् भने हामीलाई टेलिफोन नम्बर 40065336 अथवा मोबाइल नम्बर 9802002006 मा सम्पर्क गर्न सक्नुहुन्छ। यस्तै अलगधार इमेज च्यानल्स @gmail.com मा इमेल पनि गर्न सक्नुहुन्छ। हामीलाई तपाईँ फेसबुक र ट्विटरमा फलो पनि गर्न सक्नुहुन्छ। आजको अलगधारको समय सकिएको छ। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। इमेज च्यानल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।